नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज कार्तिक 14 गते, यही दिन नेपाली इतिहासमा नालापानीको भीषण युद्धलाई सम्झाउने गर्दछ। 206 वर्ष अघि नालापानीमा नेपाली फौजका सेनापति बलभद्र कुँवरको गोर्खाली फौजले अंग्रेज सेनालाई आछु पारेको थियो। कुनै पनि तरिकाबाट गोर्खाली सेनालाई जित्न नसकेपछि आजकै दिन स्वयं मेजर जनरल रोल्लो जिलेस्पी युद्ध मैदानमा उत्रनु परेको थियो। गोर्खाली फौजको संख्या केवल 600 मात्र थियो। त्यही पनि आधा जसो महिला तथा केटाकेटीहरू रहेका थिए भने अंग्रेज सेनाको संख्या करिब 4000 थियो। आजकै दिन देहरादूनमा आएका जनरल जिलेस्पीले नालापानीको अवलोकन गरी युद्धको नयाँ रणनीति बनाएका थिए। नयाँ जोशका साथ आएका जनरल जिलेस्पीको भने केही दिनपछि गोर्खाली फौजले हानेको गोलीबाट मृत्यु हुनु पर्यो। सोही नालापानीको भीषण युद्ध र गोर्खाली फौजले देशको माटो बचाउन गरेको बलिदानको बारेमा बृहत र तथ्य विवरण सहितको यो कार्यक्रम तयार पारेका छौं। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। एकताका नेपालको भूमि रहेको देहरादून पहाडी क्षेत्रमा अवस्थित एक सुन्दर स्थान हो। झण्डै उपत्यकाको आकार लिएको यस क्षेत्रको उत्तरतर्फ रहेको पहाड दक्षिणतर्फ मोडिँदै पूर्वतर्फ गएको देखिन्छ। यसै डाँडाको सबैभन्दा अग्लो टुप्पामा रहेको गढी नै नालापानीको गढी हो। देहरादूनको मुख्य सहरबाट उत्तरतर्फ करिब 7 किलोमिटर टाढा रहेको सो डाँडाको टुप्पोमा केही समथर भाग रहेको छ। यही भागमा पानी जमेर सानो खोल्साको रूपमा बग्दछ। त्यसैले नै यस क्षेत्रलाई नालापानी भनिन्छ। यही क्षेत्रबाट 200 फिट माथि उक्लन साथ प्रसिद्ध स्थल नालापानी गढी आउँदछ। यही स्थानमा विक्रम सम्वत 1871 मा भएको नेपाल अंग्रेज युद्धमा गोर्खालीहरूले सैनिक बस्ने ठाउँ बनाएका थिए। यसैलाई नै खलङ्गा भनिन्थ्यो र यही नामबाट यहाँ भएको युद्धको नाम खलङ्गा युद्ध अर्थात् कलङ्गा युद्ध भन्न थाल्यो। यो क्षेत्र सामरिक रणनीतिको लागि पनि अति नै महत्त्वपूर्ण थियो। यो गढीलाई नजिती देहरादून क्षेत्रलाई जित्न सकिँदैन थियो। यही भएर गोर्खालीहरू यहाँ एक सैनिक किल्ला बनाई अंग्रेज सेनाको प्रतिरोधको लागि तयारीमा जुटे। कप्तान बलभद्र कुँवरलाई यस क्षेत्रको जिम्मा दियो र यहाँ तैनात सैनिकहरू तथा यस क्षेत्रको सुरक्षाको लागि उनीलाई नै सेनापति बनाइयो। सेनापति बलभद्र कुँवरले सैनिकहरूको वासस्थानको लागि यहाँ माटो, ढुङ्गा तथा ठुल्ठुला रुखहरू जोडेर करिब 12 फिट अग्लो पर्खाल उठाएका थिए। उनको मातहतमा करिब 600 को संख्यामा सैनिकहरू थिए, जसमध्ये आधा जसो महिलाहरू तथा ससाना केटाकेटीहरू नै थिए। केही नाल, बन्दुक, तोप र गोला बारुद अनि केही परम्परागत हात हतियारहरू जस्तै खुडा, भाला, ढाल, तरवार, धनुकाँडको भरमा गोर्खाली सैनिकहरू युद्धको तयारीमा एकजुट भई लागे। अंग्रेज सेनाहरू पनि देहरादून माथि आक्रमण गर्न आक्रमणका रणनीतिहरू बनाउन थाले। यसै अनुरूप यस युद्धका लागि मेजर जनरल रोल्लो जिलेस्पीलाई अंग्रेज फौजको नेतृत्वको जिम्मा दियो। जनरल जिलेस्पीले देहरादूनमा आक्रमण गर्न 2 टोली बनाए, जसमध्ये एक टोलीका नेतृत्व लेफ्टिनेन्ट कर्णेल कार्पेन्टर र अर्को टोलीको नेतृत्व कर्णेल सेब्राइट माविलाई जिम्मा लगाइयो। युद्धका रणनीति अनुसार यी 2 टोलीलाई 2 तिरबाट देहरादूनमाथि आक्रमण गर्ने निर्देशन दियो। विक्रम सम्वत 1871 कार्तिक 5 गतेका दिन कार्पेन्टरको नेतृत्वमा आएको सेनाले यमुना नदी किनारको क्षेत्र कब्जा गर्यो
र अर्को कर्णेल सेब्राइट माविको टोली विक्रम सम्वत 1871 कार्तिक 8 गतेका दिन नालापानी किल्ला रहेको डाँडाको नजिकै पुगे। सर्वप्रथम उनले बलभद्र कुँवरलाई आफ्नो दूत मार्फत सो किल्ला खाली गर्न पत्र पठाए, तर बलभद्र कुँवरले सो पत्र हेर्ने बित्तिकै साह्रै रिसाए। पत्रबाट बलभद्र कुँवरलाई आत्मसम्मानमा ठेस पुग्यो अनि उनले तुरुन्तै सो पत्रलाई च्यातचुत पारेर फ्याक्दै युद्धको मैदानमा भेट गर्न चुनौती दिए। सोही दिनको रातमा लेफ्टिनेन्ट कर्णेल कार्पेन्टरको नेतृत्वमा रहेको अर्को फौज सैनिकको टोली पनि सोही स्थानमा आइपुगे। यसरी दुवै टोलीहरू मिल्न गएबाट अंग्रेज सैनिकहरूको संख्या बढ्न गयो। उनीहरूसँग 1300 स्थल सेनाहरूको साथमा 300 घोडचढी र 5 वटा ससाना तोपहरू थिए। यसरी अंग्रेजको प्रस्तावलाई अस्वीकार गरेपछि कर्णेल सेब्राइट मावि नराम्ररी झोकिए र आफ्ना मातहतका सैनिकहरूलाई नालापानी पहाड चढ्न आदेश दिए। आदेश पाउने बित्तिकै अंग्रेज सैनिकहरू पहाड चढ्न सुरु गरिहाले, तर माविले घोडचढी सैनिकहरूलाई भने पहाडको अर्को तर्फ दौडाए ताकि कुनै पनि गोर्खाली सैनिकहरू भाग्न नसकुन् र चारैतर्फबाट घेराबन्दी गरी भीषण आक्रमण गर्न सकियोस्। अंग्रेज सैनिकहरू आफ्ना हात हतियार तथा तोपहरू सहित बिहानैको झिसमिसेमा नालापानी किल्ला तल रहेको खुल्ला मैदानमा पुगे। यहाँसम्म आइपुग्दा कुनै पनि गोर्खाली सैनिकहरूले रोकटोक गरेनन्, तर बलभद्र कुँवरले भने सबै अंग्रेज सेनाका गतिविधिहरू नियाली रहेका थिए। पहाडको टुप्पोमा रहेको गोर्खालीको किल्लामा बिहानैको सूर्यको प्रकाश पर्ने बित्तिकै अंग्रेज सेनाका कमान्डर माविले आक्रमण गर्ने आदेश दिए। नभन्दै तोपका गोलाहरू किल्लातर्फ हानिन थाल्यो। यही समयलाई पर्खेर बसेका गोर्खाली सेनाहरूले पनि किल्लाको चारैतर्फबाट तोपका गोलाहरू तलतिर बर्साउन थाले। यसबाट अंग्रेज सेनाहरू भने तर्सिए। माथिबाट आइरहेको तोपका गोलाहरूबाट बच्न केही पछि सरे, तर यहाँबाट भने अंग्रेजका सेनाहरूले हानेका तोपका गोलाहरू किल्लासम्म पुग्नै सकेनन् र यो पहिलो चरणको युद्ध कुनै निर्णायक हुन सकेन। कमान्डर माविले टाढासम्म मार गर्न सक्ने ठूलो तोप बिना किल्ला माथि कब्जा हुन नसक्ने विचार गरे र यसबारे जनरल जिलेस्पीलाई विस्तृत सूचना पठाए। कमान्डर माविको यो सूचना पाउने बित्तिकै जनरल जिलेस्पी रिसले चुर भए। सो किल्ला कब्जा गर्न उनी आफै तम्सिए र तुरुन्तै देहरादुनको लागि प्रस्थान गरे। कार्तिक 14 गतेका दिन बिहानै उनी देहरादुन पुगी त्यसको भोलिपल्ट नै गोर्खाली सैनिक बसेको किल्ला अवलोकन गर्न नालापानी पुगे। सबैतिरको निरीक्षण पश्चात उनी आफैले युद्धको कमान्डर सम्हाल्ने निधो गरे। सैनिकहरूको संख्या थप्न सहारनपुरमा रहेका आफ्ना अन्य सैनिकहरूलाई पनि तुरुन्त आउन आदेश दिए। सबै सैनिकहरू भेला भइसकेपछि जनरल जिलेस्पीले सैनिकहरूको 5 टोली बनाए। 4 टोलीले पहाडको चारैतर्फबाट घेरा हाली एकैचोटि आक्रमण गर्ने र एक टोली चाहिँ मेजर लुडलोको नेतृत्वमा 1000 भन्दा बढी सेनासहित तयारीको अवस्थामा जगेडाका रूपमा राखियो। यस प्रकार नालापानी गढीमा रहेका 600 गोर्खाली सैनिकहरूलाई पराजय गर्न जनरल जिलेस्पीले करिब 4000 को संख्यामा अंग्रेज फौजहरूको तयारी गरे। सम्पूर्ण तयारीपछि विक्रम सम्वत 1871 कार्तिक 17 गतेको एका बिहानै किल्लातर्फ तोप दाग्ने आदेश दिए। चारैतर्फबाट एकैचोटि भएको आक्रमणबाट गोर्खालीहरूको भागाभाग हुने कुरामा जनरल जिलेस्पी विश्वस्त थिए। साथै तोपको गोलाबाट गोर्खाली सेनाहरूको नराम्ररी क्षति हुने र एकै दिनमा सो किल्ला अंग्रेजहरूको कब्जामा आउने कुरामा पनि ढुक्क थिए। करिब 2 घण्टासम्म भएको भीषण आक्रमणबाट पनि गोर्खालीहरू टसमस नभएपछि जनरल जिलेस्पी झन आक्रोशित भए। यतिखेरै अर्कै दिशाबाट आएका गोर्खालीको एक टुकडी फौजले अचानक अंग्रेज फौजमाथि आक्रमण गर्यो। वास्तवमा सो टुकडी फौज अंग्रेज सेना त्यहाँ आउनुभन्दा अघिल्लो रात नै किल्लाको पूर्वतर्फको डाँडामा आएर घात लाएर बसेका थिए।
गोर्खाली फौजले 81 अङ्ग्रेजको तोपमाथि कब्जा गर्ने प्रयास गरे, तर अङ्ग्रेज सेनाको जवाफी हमलाले गोर्खाली फौज केही पछि सरी प्रत्याक्रमण गरे। यसबाट 4 जना अङ्ग्रेज सैनिकहरूले ज्यान गुमाउनुको साथै 56 जना जति घाइते भए। यसरी आफ्ना सेनाहरूको क्षति भएपछि भने अङ्ग्रेज सेनाहरू पछि हटे भने गोर्खाली फौजहरू सहजै आफ्ना किल्ला प्रवेश गरे। अर्को मोर्चामा पनि गोर्खाली फौजहरूले आक्रमणलाई तीव्र बनाएका थिए। अङ्ग्रेजहरूले भर्याङ बनाई किल्लामा पस्न जोड दिँदै थिए। यही समयमा गोर्खाली पक्षले हानेको गोली अङ्ग्रेजतर्फका लेफ्टिनेन्ट एलिटाको छातीमा लाग्दा उनी त्यही ढल्न पुगे भने अन्य अङ्ग्रेज सेनाहरूको भागाभाग भयो। पछि फेरि आक्रमणलाई तीव्र बनाउँदै जगेडाका अङ्ग्रेज सेनाहरू अघि सरे। जगेडा सेनाका कप्तान लुड्लोले किल्लामाथि आक्रमण गर्ने योजना बनाए, तर किल्ला भित्रबाट गोर्खाली फौजले हानेको गोली लागि 6 जना मारिए भने लुड्लो स्वयं पनि नराम्ररी घाइते भए। गोर्खाली फौजको लगातार गोली, ढुङ्गा तथा धनुकाँडको प्रहारका कारण अङ्ग्रेजी सैनिकहरू पछि हट्न बाध्य भए। यसरी हरेक मोर्चामा रहेका अङ्ग्रेज फौजहरू पछि हट्नु परेपछि जनरल जिलेस्पी झन आक्रोशित भए। उनले बोलाएका अन्य थप 3 कम्पनी सेना पनि आइपुग्यो। ती सेनाहरूलाई तोप सहित अघि बढी तुरुन्तै आक्रमण गर्ने आदेश दिए, तर यी सेनाको टोली अघि बढ्ने बित्तिकै गोर्खाली फौजले हानेको तोपको गोलाले 7 जना अङ्ग्रेज सैनिकहरूको एकै चिहान भयो। कयौं अन्य सैनिकहरू गोली, तीर तथा ढुङ्गाबाट नराम्ररी घाइते भए। यसैबीच अपत्यारिलो प्रकारले गोर्खाली फौजहरूको एक हुल 81 किल्लाबाट निस्की अङ्ग्रेजले हान्न ठिक्क पारेको तोपलाई बेकार पारिदिए र उनीहरू फेरि किल्लाभित्र प्रवेश गरे। तल रहेका अङ्ग्रेजहरू भने हेरेका हेरै भए। यो अचम्म लाग्दो गोर्खालीहरूको वीरता र युद्ध रणनीतिबाट जनरल जिलेस्पी एकछिन त बोल्नै सकेनन्। अङ्ग्रेजको तुलनामा ज्यादै कमजोर शक्ति भएको गोर्खाली फौजबाट किल्ला खोस्न नसकेकोमा जनरललाई खपि नसक्नु रिस उठ्यो र केही छिन लामो सास लिएपछि उनी स्वयं अघि बढ्ने निधो गरे। अर्को दिन जनरल जिलेस्पी एक हातमा लामो तरवार र अर्को हातमा पिस्तोल लिई सैनिकहरूलाई हौसला बढाउँदै उनी स्वयं अघि बढ्न लागे। तरवार नचाउँदै अघि बढेका जनरललाई पछ्याउँदै लेफ्टिनेन्ट ओहरा र क्याप्टेन वायर्स तथा अन्य सैनिकहरूको झुण्ड पनि पछि पछि लागे। उनीहरू डाँडाको केही माथि मात्र के उक्लेका थिए। गोर्खाली फौजले हानेको एउटा गोली सिधै जनरल जिलेस्पी र अर्को लेफ्टिनेन्ट ओहरा क्याप्टेन वायर्सको छातीमा लाग्यो र उनीहरूको तत्कालै मृत्यु भयो। गोर्खाली फौजले हानेको गोली, तीर, ढुङ्गाबाट अन्य करिब 1000 जति अङ्ग्रेज सैनिकहरू पनि मारिए भने 1800 जति सैनिकहरू नराम्ररी घाइते भए। जनरल जिलेस्पीको मृत्यु भएपछि भने अङ्ग्रेज सैनिकहरूको भागाभाग भयो। यस प्रकार दोस्रो चरणको युद्धमा अङ्ग्रेजहरूले झन ठूलो क्षति बेहोर्नु पर्यो। जनरल जिलेस्पीको मृत्यु भएपछि अङ्ग्रेज सेनाको नेतृत्व कर्णेल सेब्राइट माविले लिए। उनले गोर्खालीलाई जित्न एक भिन्न युद्ध रणनीति बनाउनु पर्ने कुराहरू राख्दै केन्द्र समक्ष पत्रचार गरे। साथै अन्य थप सैनिकहरू तथा हात हतियारहरूको पनि माग गरे। कर्णेल माविले गोर्खाली फौजहरू सोचे भन्दा धेरै सुदृढ र शक्तिशाली रहेको र सो किल्ला कब्जा गर्न विशेष गरी लामो दूरीसम्म मार हान्न सक्ने तोपहरूको आवश्यक रहेको कुरालाई उल्लेख गरेका थिए। कार्तिक 20 गतेका दिन पठाएको उक्त पत्रमा सो किल्ला कब्जा गर्न बाहिरबाट आउने रसद तथा पानीको मुहानलाई पनि रोकिनुपर्ने सुझाव अघि सारेका थिए। यही सुझावलाई समर्थन गर्दै तत्कालीन गभर्नर जनरल लर्ड हेस्टिङले ब्रिटिस साम्राज्यको इज्जतको लागि पनि सो किल्ला जसरी भए पनि नियन्त्रण गरिनुपर्नेमा जोड दिए। यसरी केन्द्रबाट नै स्वीकृत पाइसकेपछि कर्णेल माविले आफूले माग गरेका सामानहरू तथा सैनिकहरू आएपछि मात्र गोर्खाली विरुद्ध आक्रमण गर्ने योजना बनाए।
यसपछि कर्णेल माविले युद्धका रणनीतिहरूको बारेमा योजना बुन्न थाले र आफ्ना सैनिकहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिए। किल्लामा जाने चारैतिरको भौगोलिक अवस्थाको विस्तृत सर्वेक्षण गराइसकेपछि आफ्ना सैनिकहरूलाई सहजै माथि जानको लागि बाटो खनाउने प्रयास गरे। तर सो प्रयास गोर्खाली फौजले विफल बनाइदिए। अंग्रेजहरूको यो विशाल तयारीको खबर भने गोर्खाली फौजका सेनापति बलभद्र कुँवरलाई थाहा भइसकेको थियो। उनले पनि केन्द्रसित थप सेना तथा हतियारहरू मागी पठाए। आफ्ना सैनिकहरूको लागि लामो समयसम्म लडिरहनको लागि किल्लामा रसद पानीको सञ्चयमा पनि विशेष ध्यान दिन थालियो। बलभद्र कुँवरको सहयोगको लागि अल्मोडा, अर्की र नहानबाट विभिन्न व्यक्तिहरूको नेतृत्वमा थप फौजहरू हिँडे पनि नालापानी किल्लासम्म भने समयमा आइपुगेन। कर्णेल माविले देहरादुनमा 3 हप्ता पर्खेपछि उनले माग गरे अनुसार नै मङ्सिर 11 गतेका दिन 18 पाउन्ड गोली फ्याँक्ने 4वटा ठुलो तोप, 2400 गोला, 8 इन्चका 2वटा मोटर तोप तथा थप फौजहरू आइपुगे। यसरी कर्णेल माविले आफ्नो सेनालाई 4 भागमा विभाजन गरी नालापानी किल्ला रहेको पहाडको चारैतर्फ घेर्न लगाए। ती सैनिकहरूका साथमा ठुल्ठुला तोपहरू पनि तयारी अवस्थामा राख्न आदेश दिए। ती तोपका गोलाबाट किल्लाको पर्खाल भत्काई सोही ठाउँबाट किल्लाभित्र पस्ने योजना बनाए। सोही अनुसार मङ्सिर 12 गते दिनको 12 बजे चारैतिरबाट तोप हान्ने आदेश दिए। यसरी दुवै तर्फबाट भीषण युद्ध भयो। तर गोर्खाली फौजहरू निडर भई सो आक्रमणको जवाफ फर्काए। अर्को दिन पनि ठुल्ठुला तोपबाट गोलाहरू हान्न थालियो। अन्ततः अंग्रेज सेनाले किल्लाको पर्खालमा प्वाल पार्न सफल भए। यसपछि भने सोही भत्केको प्वालबाट अंग्रेज सेनाका मेजर इङलेवीले किल्लाभित्र छिर्ने प्रयास गरे। तर क्षणभरमै गोर्खाली फौजले हानेको तीरबाट उनी नराम्ररी घाइते भए। त्यसपछि क्याप्टेन पार्कर अघि सरे। 200 गज जति उकालो चढेपछि उनी सो ठाउँ नेर पुगे। तर भित्र पस्न आँट गर्न सकेनन्, किनकि उनले सो भत्केको ठाउँ भित्र हेर्दा झन विकराल अवस्था थियो। सोही स्थानको ठिक भित्रपट्टि खाल्डो पारी तिखा तिखा सुइराहरू बिछ्याइएका थिए। भित्र जान सोही खाल्डोमा हाम फाल्नु पर्दथ्यो। यस्तो स्थितिदेखि उनी तुरुन्तै पछि फर्के। तर यही मौकामा किल्ला भित्रबाट आएको एउटा गोली उनको पिठ्यूमा लाग्यो र उनी त्यहीँ ढले। यसपछि गोर्खाली फौजले अचानक भीषण प्रत्याक्रमण गरे। अंग्रेज सेनाबाट तोप पड्काउन तयारी गर्दा गर्दै लेफ्टिनेन्ट लक्सफोर्डलाई गोली लाग्यो र नराम्ररी घाइते भए। योहान क्याम्बेलको छातीमा तीर गाडियो। लगातार आइरहेको गोलीबाट अन्य 11 जना सहयोगीहरू पनि मारिए। गोर्खाली फौजको तोप, गोली, तीर तथा ढुङ्गाको वर्षाबाट अन्य 45 जना सैनिकहरूको पनि मृत्यु भयो र करिब 900 जना अंग्रेज सैनिकहरू घाइते भए। अन्ततः बाध्य भएर कर्णेल माविले पछि फर्कने आदेश दिए। यो युद्धताका गोर्खाली फौजतर्फ पनि ठूलो क्षति भयो। सुब्बा चन्द्रवीर थापा, सुब्बा नाथुमाझी, सुबेदार दलजित कुँवर र जमदार दलजित शाही साथै अन्य सैनिकहरूले पनि वीर गति प्राप्त गरे। सानो सैनिक संख्यामा रहेर पनि गोर्खाली फौजले डटेर अंग्रेजको विशाल सेना समक्ष लड्नु नेपालीहरूको लागि गौरवको कुरा थियो। किल्लाभित्र घाइते भएका सैनिकहरूको लागि स्वास्थ्य सुविधा नहुनु, सीमित रसद पानीको भरमा युद्धमा खटिरहनु जस्ता समस्याहरू भए तापनि गोर्खाली फौजले देखाएको बहादुरी र देशको माटोको लागि बलिदान दिन पनि पछि नहट्ने वीर नेपालीहरूको युद्धको इतिहासमा अभूतपूर्व घटना बनाउन सफल भएका थिए। यसपछि कर्णेल माविले यसरी प्रत्यक्ष युद्ध गरेर गोर्खाली फौजलाई जित्न नसकिने निष्कर्ष निकाले। युद्धको रणनीति परिवर्तन गर्दै माविले तोपद्वारा किल्लाको पर्खाल ढाल्ने आदेश दिए।
उक्त आदेश पाएपछि मङ्सिर 14 गतेको दिन पुरै र 15 गतेको मध्याह्नसम्म लगातार तोपको गोलाहरू किल्लाका पर्खालहरूमा हानेर क्षतिग्रस्त बनाइयो। यस्तो भीषण आक्रमणबाट गोर्खाली फौजहरूले धेरै मानवीय क्षति बेहोर्नु पर्यो। कोही तोपको गोलाले, कोही पर्खालको ढुङ्गाहरूले, कोही गोला तथा ढुङ्गाका चोइटाहरू लागि मृत्यु भए भने कैयन घाइते भए। पुरुष सेनाहरू घाइते भएपछि महिलाहरू नै अघि सरेर बन्दुक र तीर उठाउन थाले। यस्तैमा केही स्थानीय मानिसहरूले किल्लामा जाने पानीको मुहान अङ्ग्रेज सेनालाई देखाइदिए। यसपछि भने अङ्ग्रेज सेनाले सो पानीको मुहान अर्कैतिर फर्काइदिए। यही कारण किल्लाभित्र पानीको ठूलो अभाव हुन थाल्यो। किल्लाभित्र करिब 150 सङ्ख्यामा रहेको ठूलो घ्याम्पोमा सुरक्षित गरी राखिएको पानी पनि अङ्ग्रेजको तोपको प्रहारले नोक्सान भएको थियो। यसरी पानीको अभावमा गोर्खालीहरू भने काँचै चामल खाएर युद्धमा भाग लिइरहेका थिए। हिम्मत गरेर केही महिलाहरू पानी लिन केही तल रहेको सगरतालमा जाँदा उनीहरूलाई त्यही गोलीको निशाना बनाइयो। यसपछि भने गोर्खाली फौजहरू पानीको अभावमा छटपटाउन थाले। घाइते भएका गोर्खाली फौजहरू पानी नखाई मर्न थाले। फौजको सङ्ख्या घट्दै जाँदा सेनाको मनोबल टुट्न थाल्यो। तर देशको माटोको लागि बलिदान दिन पनि पछि नपर्ने सेनापति बलभद्र कुँवरलाई साथ छाड्न कोही तयार रहेनन्। अन्तिम सास रहेसम्म देशलाई बचाउन नछोड्ने दृढमा रहिरहे। अर्को दिन अर्थात् मङ्सिर 16 गतेका दिन पनि लगातार अङ्ग्रेज सेनाले तोपको गोलाहरू बर्साइरहे। यसरी लगातारको आक्रमणबाट किल्ला छिया भई ढल्न थाल्यो। यही दिनको साँझसम्ममा पूर्वतर्फको पर्खाल पूर्ण रूपमा ध्वस्त भयो। तर पनि अङ्ग्रेज सेनाले तोपका गोलाहरू बर्साइरहे। किल्लाभित्र रहेका गोर्खाली फौजहरू भने खाना तथा पानी खान नपाई धेरै जसो मर्न थालिसकेका थिए। बाँचेका केही सैनिकहरूको अवस्था पनि धेरै नाजुक भइसकेको थियो। यस्तो अवस्थामा सहयोगको लागि थप सैनिक तथा राहत आउन नसके पनि बाँचुन्जेल युद्ध लडिरहे। पानीको अभावमा धेरैको ज्यान जान थालेपछि गोर्खाली फौजको एउटा सानो टुकडी मध्यरातको 2 बजेतिर पानी पिउन किल्लाको दक्षिणमा रहेको पँधेरोमा ओर्लने प्रयास गरे। तर ढुकेर बसेका अङ्ग्रेज सेनाको लखेटाइमा परेपछि फर्कन बाध्य भए। यसपछि भने किल्लाभित्रको दृश्य झन भयावह हुन थाल्यो। घाइते सैनिकहरू पनि धमाधम मर्न थाले। बाँचेका सैनिकहरू बीच छलफल सुरु भयो। किल्लाभित्र सङ्कट झन बढ्दै जाने र बाह्य सहयोगको पनि कुनै सम्भावना नभएकोले यतिकै ज्यान गुमाउनुभन्दा किल्लामा नै बसी युद्ध लड्न आत्मघाती हुने भएकोले अन्यत्रको पहाडमा किल्ला जमाई शत्रुसँग लड्न सकिने कुराको निष्कर्ष निकाले। तर यो विचारमा सेनापति बलभद्र कुँवर भने तयार भएनन्। मङ्सिर 17 गतेको रातमा बलभद्र कुँवरले किल्लाभित्र रहेका साथीहरूसँग अब बाँचिरहेका हामी यति नै हौँ, बाँचेका तपाईहरू सबै जानुहोस्, म एक्लैले यो गढीको रक्षा गर्दै रहँला भनेपछि त्यहाँ एकछिन सन्नाटा छायो। त्यसपछि अरू सबैले एकै स्वरमा भने, होइन, त्यसो भनेर भएन, बरु प्राण रहेसम्म हामी यहीँ बस्छौँ, तर तपाईँ सेनानायक बलभद्र कुँवरले चाहिँ यो किल्ला छोड्न बेस होला भनी सम्झाए। तर बलभद्र कुँवरले मान्दै मानेनन्। अन्ततः सेनापति बलभद्रलाई जसरी भए पनि सम्झाइ बुझाइ किल्लाबाट निस्कन तयार पारी छाडे। सबैले किल्ला छोड्ने निर्णय गरेपछि किल्लाभित्र भएका घाइतेहरूलाई अन्तिम पटक निरीक्षण गरे। उद्धार गर्ने कुनै उपाय नभएकोले उनीहरू विवश थिए। यसपछि सबैजना सँगै बाहिर निस्कने र बैरीहरूले छोप्न आएमा लड्दै जाने दृढताका साथ बिहानैको झिसमिसेमा 600 गोर्खाली फौजमध्ये बचे खुचेका 70 जना जति गोर्खालीहरू बलभद्र कुँवरको अगुवाईमा हातमा खुकुरी नचाउँदै किल्लाको दक्षिण तर्फबाट बाहिर निस्के। टाढाबाट हेरिरहेका अङ्ग्रेज सेनाले आत्मसमर्पण गर्न आएको ठानी मक्ख पर्दै हेरिरहे। गोर्खाली समूह केही पर पुगेर सबैले पानी पिए।
अनि सेनापति बलभद्र कुँवरले अंग्रेज सेनातिर फर्केर तिमीहरूले किल्ला लिन कसै गरी पनि सक्ने थिएनौ, तर अब म आफ्नो खुसीले यो छाड्दैछु भनी गोर्खाली फौज नहानतर्फ लागे। यसपछि मात्रै किल्ला खाली भएको अंग्रेज सेनाले थाहा पाए। तर पनि अंग्रेज सेनाहरू किल्ला भित्र जान डराइरहे। केही समयपछि अंग्रेज सेना निकै होशियारपूर्वक किल्ला भित्र प्रवेश गरे। किल्ला भित्रको अवस्था ज्यादै भयानक थियो। सयौं गोर्खाली सैनिकहरूको मृत्यु भएको थियो। करिब 90 जना जति घाइतेहरूको अवस्था अत्यन्त नाजुक थियो। ऐया ऐया भन्दै पानी मागिरहेका थिए। किल्लामा खुट्टा टेक्ने ठाउँ नै थिएन। चारैतर्फ भयावह दृश्य थियो। खाना तथा पानीको कति पनि अंश बाँकी रहेको थिएन। नेपालीहरूले देखाएको यो सबैभन्दा गौरवशाली युद्ध थियो। यो युद्धमा गोर्खालीहरू हारेका भने अवश्य होइनन्, तर कायरतापूर्वक अंग्रेज सेनाले किल्लामा जाने पानीको मुहान थुनिदिए र किल्लाभित्र पानीको हाहाकार भयो। गोर्खाली सैनिकहरू खाना र पानी बिना नै 4 दिनसम्म युद्धमा खटिरहे। यस्तो वीरता अंग्रेजहरूले कहिल्यै देखेका थिएनन्। उनीहरूले शत्रु पक्षका गोर्खाली फौजका सेनापति बलभद्र कुँवरको प्रशंसा नगरी रहन सकेनन्। उक्त युद्धको सम्झना स्वरूप अंग्रेजहरूले नालापानी पहाडको तल रिस्प नदीको किनारमा त्यस लडाईँमा वीर गति प्राप्त गर्ने अंग्रेज अधिकृत तथा सेनाहरूको सम्झनामा एक स्मारक निर्माण गर्न लगाए। गोर्खाली सेनानायक बलभद्र कुँवरको वीरताको प्रशंसा गर्दै अर्को स्मारक पनि निर्माण गरे अनि लेखे, हाम्रा सुरवीर बैरी बलभद्र कुँवर र उनका बहादुर गोर्खालीहरूको अभूतपूर्व वीरताको सम्मानमा उपहार स्वरूप। सेनापति बलभद्र कुँवर किल्लाबाट निस्केर आफ्ना 70 जना सहायकसहित नजिकैको जंगलमा पसे। केही टाढा पुगेपछि बलभद्र कुँवरले सबैलाई एकै ठाउँमा राखेर आफ्ना केही भनाइ राखे। मलाई अंग्रेजसँग अझै युद्ध गर्नु छ। म थाकेको छुइन। तपाईहरू घर जान चाहनुहुन्छ भने जानुहोस्। म एक्लै भए पनि युद्धलाई छोडेर म घर फर्कन्न। सेनापति बलभद्र कुँवरको भनाइबाट सबै अचम्भितमा परे। तर आधा जस्तो सैनिकहरू घर फर्कन राजी भए भने बाँकी आधीको संख्यामा रहेका सैनिकहरू बलभद्र कुँवरको पछि लागे। तर पछि नेपाल र अंग्रेजको सन्धि मार्फत युद्ध विराम भयो। तर पनि बलभद्र कुँवर घर फर्कन चाहेनन्। उनी पन्जाबतिर हिँडे। पन्जाबको सिमानामा आइपुगेपछि उनले दूत मार्फत राजा रञ्जित सिंहलाई पत्र पठाए। राजा रञ्जित सिंहले बलभद्रलाई ससम्मान स्वागत गरे र गोर्खाली अथवा नेपाली सैनिकहरूको एक लाहुरे नामक रेजिमेन्ट तयार पारी सो रेजिमेन्टको कमान्डरमा नियुक्ति गरे। विक्रम सम्वत 1879 मा पन्जाबको सिख फौज र अफगान बीच भीषण युद्ध भयो। यो युद्धमा कमान्डर बलभद्र कुँवरको लाहुरे रेजिमेन्टले पनि भाग लियो। अफगानिस्तानको नौसेरा भन्ने स्थानमा वीरतापूर्वक लड्दा लड्दै वीर बलभद्र कुँवरले विक्रम सम्वत 1879 चैत्र 3 गते युद्धमा नै आफ्नो जीवन सुम्पदै सदाको लागि अमर बने। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।